भर्खरका लक्का जवान भन्दा कति हिँड्नुहुन्छ उहाँ प्रचण्ड हेर्नुहोस् त यिनीहरू मात्रै हुन्छ देश भनेपछि प्रचण्डलाई रुकुम पूर्व पश्चिम दुवै ठाउँबाट हराउने भनेर जनार्दनले विभिन्न गठबन्धनहरू गरिरहनु भएको छ के छ जित्नुहुन्छ त प्रचण्डले तपाईँले त भोट त तारामा हाल्छौँ भन्नुभयो के छ सम्भावना जनार्दनले जित्नु होला नजित्नु होला त्यो अहिले मैले यहाँबाट बोलेर पनि हुँदैन प्रचण्डले त नजित्ने भन्ने कुरै छ के क्वेसन गर्दै हुनुहुन्छ तपाईँ झ्याममा हान्दिम जस्तो क्या प्रचण्डले नजितेर देश हुन्छ भने क्या हराउने भनेर लागेको छ तपाईँ हामीलाई हान्ने यस्ता कुरा पनि गरेर हुन्छ साध्य हुन्छ प्रचण्ड बिना को छ यो देशमा प्रचण्ड भनेको यो देशको को हो भन्ने कुरा तपाईँहरू अहिले मूल्याङ्कन नगर्नु तपाईँको लागि होला क्या प्रचण्ड अरूको लागि त प्रचण्ड कुरा लाखौं करोडौं जनताको अगाडि प्रचण्ड भनेको प्रचण्ड हो के प्रचण्ड बिना देशै छैन यहाँ प्रचण्डलाई विभिन्न आरोप लगाइरहेछ तपाईँ ठुलो कुरो नगर्नुहोस् न प्रचण्डलाई लगाएको आरोप के हो भन्नुहोस् त ल हत्यारा भन्छन् 17,000 मारेको भन्छन् उठेर यहीँ धुलो पार्छु 17,000 भन्ने मान्छेले मैले हजुरलाई भनिरहेको छु नि 17,000 को कुरा गर्दै गर्दा मेरा खारामा मेरा 3वटा दाईहरू मेरै घरका मेरा आफ्नै दाई मोहन ओली तिरहन ओली लालबहादुर ओली मेरा दाई सहित मेरा घरको आँगनीमा रगतको कुलो बगेको त्यति बेला कसको सरकार थियो जानुहोस् त तपाईँ त्यहाँ गएर हेर्नुहोस् अनि मात्रै 17,000 को त्याग लाउनुहोस् के अनि ज्ञानबहादुर शाहीले सुन्नु भएको छ नि होइन राजावादीहरूले ज्ञानबहादुर शाहीले खाली संसदमा पनि हत्यारा भन्नुभयो यो ज्ञाने चोर उही हामीले ल्याएको लोकतान्त्रिकमा आएर बोलिरहेछ ठुला कुरा गर्ने त्यसलाई मन पर्दैन भने हामीले ल्याएको एजेन्डा मन पर्दैन भने बस्ने नि कुनामा गएर किन आउनु खोज्या फिल्डमा किन हुनु खोज्या जनप्रतिनिधि कसको योजना हो त्यो हिजो अस्ति आन्दोलनमा लड्दै गर्दा मर्दै गर्दा 2052 देखिको जो जनआन्दोलन चल्यो त्यो जनआन्दोलनमा घुइयाहरू भित्र लुकेका घुइयाहरू आज आएर बाहिर आएर फ्याउ गर्ने हुन्छ दम देखाउनु पर्यो नि दम को छ दमदार प्रचण्डको जस्तो प्रचण्डको घरको मान्छेहरू ल हजुरले प्रचण्डलाई आरोप पनि छ नि घर परिवार आफ्नो नाति बुहारी सबै बनायो भन्ने आरोप छ तपाईँ चाहिँ खाली प्रचण्डको मात्रै गुणगान गाउनुहुन्छ क्या त्यो बारेमा नि म भन्छु प्रचण्डकै घरकै भन्ने छ नि मान्छेहरूलाई प्रचण्डकै घरकै लागि हजुरलाई एउटा उदाहरण दिएँ हजुरहरू घरको 4 भाइ छोरा हुनुहुन्छ 4 भाइ छोरा तपाईँहरू जापान जानुभयो 4 का 4 जापान जानुभयो महिनामा एउटाले 5 लाख कमाउनु भयो भनेपछि महिनामा तपाईँहरूको 20-25 लाख भयो 4 भाइको हो मेरो छोरा घरमा छ 4 भाइ छोरा मेरा पनि थिए घरमै छन् तपाईहरू त्यहाँ जापानबाट कमाएर 4 भाइले ल्याएको पैसा देखेर आहा यसले कमाएर ल्यायो भनेर मैले डाहा गर्ने तपाईँले दुःख गर्नु भयो नि त्यहाँ तपाईँले दुःख गर्नु भयो कि नै त्यस्तै हिजो प्रचण्डका सम्पूर्ण परिवारहरू भूमिगत हुने बेला तपाईँ हामी सबै भूमिगत थिएनौँ नि हो जो मान्छे गयो नि फिल्डमा भनेपछि जसले लड्यो त्यसैले खानुपर्छ भन्ने तपाईँको मान्नु हो नि त तर जीवनभरि खानुपर्छ भन्ने त होइन होला नि प्रचण्ड अध्यक्ष भएको कति वर्ष भयो अध्यक्ष भएको त्योभन्दा दमदार ल्याउन सक्नुहुन्छ तपाईँहरू कति वर्ष भयो कतिचोटि प्रधानमन्त्री बाचुन्जेल हो बाँच्दासम्म तपाईँ हेर्नु न हो भाइ तपाईँ के कुरा गरिरहनु भएको छ लाजामा तपाईँ चाहिँ सधैँ प्रचण्डको गु पनि राम्रो भन्ने मान्छे 72 वर्षको मान्छे 72 वर्षका उमेरको मान्छे ल हेर्नुहोस् भर्खरका लक्का जवान भन्दा कति हिँड्नुहुन्छ उहाँ प्रचण्ड हेर्नुहोस् त हिँडेर मात्रै हुन्छ देश बनाउनलाई हिँडेर कहाँ पुगिन्छ कहाँ पुगिन्छ होइन हिँडेर सपना बोकेर हिँडेको मान्छे हो सपना बोकेर पैदल हिँडेको होइन सपना बोकेर 72 वर्षको उमेरमा पनि कति सपना बोकेर हिँडेको छ त्यहीमा पनि स्वास्थ्य अवस्था पनि हेर्नु न भने तपाईले प्रचण्ड भन्दा कसैले गाली गर्दा पनि तपाईँले रिस उठ्छ पिटौ लाग्छ है धन्नै मलाई पिट्नु भएन पिट्नै मन लाग्छ तर कसैको चित्त बुझ्ला नबुझ्ला है यस्तो कुरा समाजमा जहाँ जता जे भए पनि सबैको नजरमा सबै राम्रो हुँदैन यहाँ हुन्छ तपाईँ पनि त कसैको नजरमा गिर्नु भयो होला नि हो त्यही भएको हुनाले सबैको नजरमा प्रचण्ड राम्रो पनि नहुन सक्लान् सबैको नजरमा के अरे यो जनार्दन पनि राम्रो नहुन सक्लान् सबैको नजरमा विप्लव पनि राम्रो नहुन सक्ला भने नि मैले आफ्नो नजर हुन्छ क्या हेर्ने यो नजर हैन दृश्य र दृष्टि यति हो फरक दृश्य के हो हाम्रो दृष्टिले के हेरिरहेछ फरक भनेको यति हो